आफ्नो सोलिडारिटी देखाउने चाहिँ आफ्नो कर्मचारीहरूलाई आफ्नो परिवारको सदस्य सम्झेर यदि तपाईँले डिल गर्नुहुन्छ भने परेको बेलामा तपाईँलाई उहाँहरूले पनि सघाउँछन् त। हामीसँग बजेटको कमी होइन, हामी आफूलाई गरिब देश भन्नु जरुरी छैन, हामी धेरै धनी देश हो, हामीलाई केही चाहिँदैन बाहिरबाट। हामीलाई चाहियो के भने चाहिँ हाम्रै भएको रिसोर्सेसलाई हामीले राम्रो युज गर्न सक्नु पर्यो। कर्मचारीको तलब काटेर या तपाईँ कामदारको तलब काटेर त्यसबाट धनी हुन सक्नुहुन्न कहिले पनि। तिनीहरूलाई दिएर खुसी पारेर यदि उहाँहरूले तपाईँको लागि राम्ररी काम गर्छ भने, त्यो मनले काम गर्यो भने त्यसको प्रोडक्टिभिटी नै बढेर जान्छ। इन्डियाले चाहिएको बेलामा अदुवालाई रोकिदिन्छ, हाम्रो जडीबुटीलाई रोकिदिन्छ नन टेरिफ ब्यारियर लगाएर, हामी चाहिँ लगाउन नसक्ने, म जस्ता उद्योगीको लागि गर्न सक्ने तर 2/3 किसानहरूको लागि काम गर्न नसक्ने, कृषि भनेर सबैले चाहिँ कुरा गर्ने तर काम गर्दाखेरि ठ्याक्कै उल्टो गर्ने। मेरै साथीहरूले भन्छन् कि यो चाहिँ नेपालीहरूले काम गर्दैन भन्ने चाहिँ यो कुरा गलत हो। हेर्नुहोस्, विदेशमा गएर त्यही काम गर्छ, हामीले त्यस्तो माहौल देऊ न, अनि त्यसपछि अटोमेटिक हुन्छ नि। इन्डियन ल्यायो भने त्यसलाई चाहिँ ज्वाइँ जस्तो राख्ने, अनि नेपाली कामदार भयो भने त्यसलाई चाहिँ नदिने भनेपछि त्यो कसरी हुन्छ? त्यो मिल्दैन के। हामी जस्तो मान्छेलाई मोटाउने मात्रै काम हो क्या त्यो, या त नेताहरूलाई या कर्मचारीहरूलाई या हामी जस्तो व्यापारीहरूलाई चाहिँ मोटाउनको लागि भनेको त्यसले फाइदा हुँदैन। दर्शकवृन्द नमस्कार, कार्यक्रम केन्द्रबिन्दु टक सोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज न्यौपाने। दर्शकवृन्द, आजको केन्द्रबिन्दु टक सोमा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ उद्योगी, व्यवसायी, बैंक तथा वित्तीय संस्था परिसंघ नेपालका अध्यक्ष, एनएमबी बैंकका अध्यक्ष एवं गुल्यान ग्रुपका अध्यक्ष पवन गुल्यान। कृषि, बैंक तथा वित्तीय क्षेत्र, ऊर्जा, गार्मेन्ट लगायत थुप्रै उत्पादन तथा निर्यातमुखी क्षेत्रमा लगानी गरेका व्यवसायी गुल्यानसँग आज हामी उद्योग व्यवसायमा कोरोनाको प्रभाव, लगानी योग्य वातावरण, निर्यातमुखी व्यापारमा सरकारको नीति तथा कार्यक्रम र यसको प्रभावकारिता, कृषिमा लगानी र यसको प्रतिफल लगायतका विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् आजका हाम्रा अतिथि उद्योगी व्यवसायी गुल्यानलाई कार्यक्रममा स्वागत गरौँ। पवन सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। कोरोनाको यो एकदमै महामारीको बेलामा छौँ हामी। हजुर, त्यसले गर्दाखेरि आम सर्वसाधारणसँगै उद्योगी व्यवसायीहरू सबै मारमा हुनुहुन्छ हैन? हजुर। यो बेला चाहिँ गुल्यान ग्रुपको चाहिँ कस्तो छ अवस्था? ठिकै छ। हामीले त एउटा कर्मचारीलाई पनि बिदा गरेको छैनौँ। हाम्रो करिब 8-10 हजार सबै मिलाएर, कामदार र कर्मचारी मिलाएर 8-10 हजार छन्। त्यो कसैलाई पनि बिदा गरेका छैनौँ। अहिले काम भइराखेको छ, काम पनि सेटिस्फ्याक्ट्री छ, टाइमको हिसाबमा चाहिँ सेटिस्फ्याक्ट्री छ। हाम्रो धागो उद्योगमा उत्पादन चाहिँ पहिलाभन्दा बढेकै छ। कामदारको अलि सङ्ख्या आउन नसकेकोहरूले भए पनि भएकाहरूले चाहिँ मेहनत गरेर बढाएकै छन्। त यो चाहिँ श्रेय चाहिँ कामदारदेखि लिएर कर्मचारी सबैलाई नै जान्छ। त्यो त भयो कम्पनीको ओभरअल एउटा चाहिँ ह्युमन म्यान पावर म्यानेजमेन्टको कुरा भयो हैन? हजुर। अहिलेको प्रफिटको कुरा होला, लसको कुरा होला, त्यस पछाडि भाइरस इफेक्टका कारण भएको कम्पनीको लाई परेको प्रभाव पनि होला। हजुर। कस्तो छ? हेर्नुहोस्, यो कम्पनी पछि छ। अब जस्तै हाम्रो होटल आउँदै थियो, त्यहाँ त पक्कै पनि अहिले सबै कुरा बन्द छ। अब त्यो लस बढेकै छ, किनभने ब्याजहरू आज नतिरे पनि भोलि तिर्नै पर्छ हैन? र स्टाफहरू जुन राखेको छ उहाँहरूलाई हामीले स्यालेरी दिँदैछौँ, त्यसमा लसै छ। अरू हाम्रो जस्तै माटो भनेको यो कृषिसँग जोडिएको, त्यसमा पनि अलिक गाह्रो, बिचबिचमा लकडाउनले गर्दा गाह्रो नै बनाएको छ। यो पालिको लकडाउनमा त बिहान 9 बजेसम्म मात्रै पसलहरू खोल्ने र त्यो डेलिभरीहरू पनि गर्न अलिक गाह्रो नै भयो। त्यसले गर्दा यो समस्याहरू, लसहरू त नभएको होइन। तर मेरो यसमा भनाइ के छ भने, यसलाई चाहिँ नेगेटिभली लिएर सरकारलाई गाली गर्ने अथवा चाहिँ समयलाई गाली गर्ने भनेर केही पनि हुँदैन। यो भनेको के हो भने, जो विश्व नै गरिब भएको छ भने
हामी पनि अलिकति गरिब भएर मलाई लाग्छ कुनै फरक पर्दैन। तर यो बेलामा हेर्नुपर्ने कुरा के हो भने हामीसँग आश्रित जति मान्छेहरू छन्, चाहे त्यो कामदार होस्, कर्मचारी होस्, चाहे जोसुकै होस्, हामीसँग अथवा त्यस्ताहरू जुन छन् उनीहरूलाई जुन एकदमै लो पेड स्यालेरीवाला छन् तिनीहरूको चुलो बल्नु पर्यो, हात र मुख जोड्नु पर्यो। त्यसको लागि हामीले व्यवस्था गर्नुपर्छ। यो बेला आफ्नो कम्प्लेन गर्ने टाइम चाहिँ पक्कै होइन। भनेपछि यो त एउटा पोजिटिभ बाटो पनि हो, किनभने कतिपयले चाहिँ कोरोनाका कारणले चाहिँ थलिएको अवस्थामा धेरै गुनासोहरू गरिराखेका छन्। हजुर। तर यो अवस्थामा चाहिँ यसरी पोजिटिभ हिसाबले सोचेर चाहिँ अगाडि बढ्नु भनेको त आफैलाई पनि सहज र अरूका लागि पनि एउटा राम्रो म्यासेज हुनसक्छ। यसमा के छ भने हेर्नुहोस्, यो नै बेला हो। तपाईँले आफ्नो एचआर म्यानेजमेन्टको जुन कुरा उठाउनु हो त्यो यही नै बेला हो। आफ्नो सोलिडारिटी देखाउने चाहिँ आफ्नो कर्मचारीहरूलाई आफ्नो परिवारको सदस्य सम्झेर यदि तपाईँले डिल गर्नुहुन्छ भने परेको बेलामा तपाईँलाई उहाँहरूले पनि सघाउँछ नि त, होइन? आज हाम्रो 4300 कामदार भएको कम्पनी त्यो रिलायन्स स्पिनिङ मिल खनारमा अहिले पनि सञ्चालन भइराखेको छ। पुरानो लकडाउनमा चाहिँ 17 दिन बन्द भयो। त्यो बेलामा एकचोटि डरले गर्दाखेरि भनौँ न त्रासले त्यो बेलामा बन्द भयो। तर योपालिको लकडाउनमा एक दिन पनि बन्द भएको छैन। त्यो भनेको हेर्नुहोस्, त्यो अब डर छैन या त्यसमा क्यालकुलेटेड रिस्क छैन भन्न मिल्दैन। हेर्नुहोस्, यत्रो मान्छेले काम गर्ने ठाउँमा चाहिँ रिस्क त भइ नै हाल्छ। तैपनि त्यो कर्मचारीहरूदेखि लिएर कामदारहरूले यो मेरो कम्पनी हो, यसलाई चाहिँ हामीले जोगाउनुपर्छ, एक दिन बन्द भयो भने 50 लाखको नोक्सान हुन्छ भन्ने कुरा आत्मसात गरेर उहाँहरूले आफ्नो रिस्क लिएर पनि काम गर्नुभयो। हामीले पनि जति मापदण्डहरू चाहिने त्यो चाहिँ पुरा गऱ्यौँ। त्यसरी काम गर्दाखेरि त्यसको अल्टिमेट रिजल्ट के आएछ भने अरू वर्षभन्दा नाफा पनि बढी भएको छ। त भनेपछि जुन बिजनेस गर्न सक्यो त्यहाँ त बेटर भएको छ नि त। कर्मचारीको तलब काटेर या तपाईँ कामदारको तलब काटेर त्यसबाट धनी हुन सक्नुहुन्न कहिले पनि। तिनीहरूलाई दिएर खुसी पारेर यदि उहाँहरूले तपाईँको लागि राम्ररी काम गर्छ भने, त्यो मनले काम गर्यो भने त्यसको प्रोडक्टिभिटी नै बढेर जान्छ। एकदमै पक्कै पनि हो। र यो हरेक संस्थाका लागि एउटा चाहिँ अपरिहार्य पोइन्ट पनि हो जस्तो लाग्छ, हैन? अपनाउनु पर्ने। अब जस्तो लगानीको कुरा गरौँ, यो समय भनेको अलिकति तपाईँले भने जस्तै रिस्क बेयर गर्ने समय पनि हो। तर तपाईँहरूको कम्पनी जुन गुल्यान ग्रुप छ, यो ग्रुप एक्सपोर्टमा अलिक बढी फोकस भएको छ, हैन? जसले गर्दाखेरि देशको अर्थतन्त्रलाई पनि एउटा चाहिँ सपोर्टिभ काम गरेको छ। अहिलेको यो नेपालको अर्थतन्त्र, आजको अर्थतन्त्र, पोलिटिकल सिनारियोको बिचमा चाहिँ लगानी योग्य वातावरण चाहिँ छ कि छैन? फेरि म त हेर्नुहोस्, कुनै पनि वातावरण भनेको के हो भने अप्ठ्यारो टाइममा नै लगानी गर्ने हो कि सहज टाइममा लगानी गर्यो भने त्यसको प्रतिफल आउन धेरै कुर्नुपर्छ। अलि अप्ठ्यारो टाइममा लगानी गर्यो भने त्यसको प्रतिफल आउन धेरै टाइम लाग्दैन। यदि तपाईँको फन्डामेन्टल राइट छ, तपाईँले आफ्नो एक्सपिरियन्सबाट राम्रो ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने त्यसको लागि समय कुट्नु पर्दैन। अहिले पनि हाम्रो धागो उद्योगमा हामीले एउटा यही लकडाउनको बिचमा एक्सपान्सन कम्प्लिट गऱ्यौँ 150 करोडको। अब अर्को 150-60 करोडको एक्सपान्सनको काम सुरु भइसकेको छ। अब यो बर्खायाम सकिने बित्तिकै हाम्रो कन्स्ट्रक्सनमा जान्छ, 1 वर्षभित्रमा त्यो पनि सञ्चालनमा आउँछ। त यो यही बिचमा हामीले एउटा ठुलो हाइड्रो पावर पनि लगानी गरेको छौँ, 56 मेगावाटको पूर्व 1 नम्बर प्रदेशमा नै। यही बिचमा हामीले माटोलाई बढाएको छौँ। अब अर्को ब्रान्ड हाम्रो धागो भनेको यो चाहिँ यो पनि नेपाली ब्रान्ड हो। यसमा चाहिँ तपाईँको गार्मेन्टदेखि लिएर हरेक वस्तुहरू चाहिँ धागोबाट बन्ने वस्तुहरू, पहिला त माटोमा जन्मिने वस्तुहरू थियो भने अब चाहिँ धागोबाट बन्ने वस्तुहरू, यसको लन्च पनि हामी यही बेलामा गर्न गइरहेका छौँ। अब चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। सँगसँगै हाम्रो 2टा सोलर पावरको 20-20 मेगावाटको प्रोजेक्टमा पनि हामीले लगानी अहिले गरेको छौँ। भनेपछि यो बेलामा झन् लगानी बढाउनुपर्छ। जब भूकम्प आयो त्यो बेलामा हामीले इमिडिएटली त्यसपछि पनि लगानी बढायौँ र अहिले पनि यो बेलामा पनि जति हुन सकिन्छ त्यति लगानी बढाउनुपर्छ। यो चलायमान इकोनोमीलाई बनाउनको लागि पनि र आफ्नो इकोनोमी भनेको नै अल्टिमेटली देशको सबैले यसरी सोचिदियो भने त देशको इकोनोमी पनि चलायमान हुन्छ नि।
मलाई त यस्तै लाग्छ हेर्नुहोस्। एकदम पोजिटिभ हो यो। सबै एन्टरप्रेनरहरूले यसरी सोचेर चाहिँ नडराइकन गर्न सके अर्थतन्त्रलाई अर्को टेवा पुग्ने थियो, एउटा इँटा थपिने थियो होइन। यो पक्कै पनि हाम्रो अन्तर्वार्ता जसले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि यो बुझ्नुहुनेछ कि एउटा रिस्क फ्याक्टर नै बिजनेसको पहिलो चाहिँ स्टेप हो भन्ने। क्यालकुलेटेड रिस्क लिनै पर्छ हेर्नुहोस् बिजनेसमा। रिस्क नलिकन बिजनेस चाहिँ हुँदैन। त कति लिने भन्ने कुरा हो, यो जुवा खेल्ने होइन फेरि कि तपाईँले दाउ लगाउने होइन। सोचेर सम्झेर रिस्क चाहिँ लिनै पर्छ हेर्नुहोस्। अब सरको एउटा अन्तर्वार्तामा मैले हेरेको थिएँ होइन, हजुर, ब्याङ्किङ क्षेत्रमा चाहिँ लगानी अब चाहिँ गर्दिनँ होला होइन, यो चाहिँ अलिकति निकै रिस्क फ्याक्टर जस्तो लाग्यो अथवा यसले चाहिँ राम्रो मुनाफा चाहिँ दिए जस्तो मलाई लागेन भन्ने तपाईँको जुन आशय थियो अलिकति क्लियर गरिदिनुहोस् न। खासमा अहिलेको सिनारियो ब्याङ्किङ सेक्टरमा लगानीको सिनारियोको कुरा भयो, सेयरको कुरा भयो होइन, र इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टको लागि यसमा लगानीको अर्थ पनि होला। यसमा एकदम क्लियर कुरा के छ भने एक त यो इन्डस्ट्री मेच्योर भइसकेको छ र यसमा चाहिँ आँखा सबैको लाग्यो। व्यवसाय गरेर चाहिँ पैसा जति कमाए पनि तपाईँहरूले क्वेसन सोध्नुहुन्न होइन कि कति कमायो, यो अर्निङ पर सेयर कति छ या रिटर्न अन इन्भेस्टमेन्ट कति छ भनेर क्वेसनै सोध्नुहुन्न। ब्याङ्किङको चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट र अर्निङ पर सेयर घटेकै छ होइन, तैपनि एब्सोल्युट फिगर बढ्यो भने त्यसको चाहिँ ठुलो ठुलो अक्षरमा चाहिँ त्यो भोलिको न्युजमा आउँछ होइन। तर एउटा चाहिँ कुनै ब्रान्डको चाहिँ एजेन्सी लिएर अथवा मेरै धागा उद्योगले कति नाफा गरेको छ, त्यसको अर्निङ पर सेयर बढेको छ कि छैन, त्यसको के भएको छ भने कसैको चासो छैन। यो एउटा सबभन्दा ठुलो कुरा यो छ र त्यसले गर्दाखेरि अरू पनि संस्थाहरू अब अहिले आएर त त्यो सिज फायर जस्तो भयो होइन भने कुनै टाइममा एफएनसिसिआई चेम्बरहरू पनि जहिले नै ब्याङ्कलाई गाली गर्ने कि ब्याङ्क चाहिँ वर्दीधारी गुन्डा नै भए, यिनीहरूले यसो गरे उसो गरे। अब कुनै एकजनाले गरेको छ भने पुरै ब्याङ्किङ सेक्टरलाई बदनाम गर्नु भएन, एउटा यो कुरा। र लगानीको जहाँसम्म कुरा छ हेर्नुहोस्, म पनि एउटा व्यवसायी हुँ, म पनि एउटा उद्योगी, म आफूलाई उद्योगी भन्न रुचाउँछु, अहिले त किसान भन्न रुचाउँछु वास्तवमा। तर भए पनि के हो भने लगानीको प्रतिफल त चाहियो नि त। आजको जुन लगानी छ त्यो हिसाबले प्रतिफल, आज मैले एउटा कुनै गाडीको अथवा मोटरसाइकलको एजेन्सी लियो भने 2 अरब रुपियाँ कमाउन सक्छु र त्यहाँ चाहिँ मेरो अर्निङ पर सेयर चाहिँ 200-300% छ भने मैले त त्यो बिजनेस गर्नुपर्छ, किन ब्याङ्किङमा जाने भन्ने कुरा छ। या इन्डस्ट्रीमा गर्दाखेरि मेरो 20-25 रुपियाँ आउँछ भने पर सेयरको इन्कम भनेपछि मैले यहाँ 10-12% इन्कमको लागि ब्याङ्कमा किन बस्ने भन्ने कुरा छ। त्यही हो। अब तपाईँले यो खालको प्रतिक्रिया दिइरहँदा चाहिँ जस्तो बैंक तथा वित्तीय सङ्घको अध्यक्षको हिसाबले होइन, जुन हिसाबले काम गरिरहँदाखेरि यसले चाहिँ त्यो सेक्टरमा प्रभाव चाहिँ पार्छ कि पार्दैन, प्रत्यक्ष असर चाहिँ गर्छ कि गर्दैन? होइन, मैले म मेरो लगानी झिक्छु भनेर भनेको छैन, अझ लगानी गर्दिनँ भन्न मेरो मनसाय हो। त्यसको लागि त प्रतिफलै चाहिन्छ हेर्नुहोस्। र एउटा कुरा मैले के मेसेज दिन चाहन्छु भन्ने यो कुरा बुझ्नु पर्यो। यो तपाईँहरू मिडियाले पनि बुझ्नु पर्यो, नेपाल सरकारले पनि बुझ्नु पर्यो र आम पब्लिकले बुझ्नु पर्यो। ब्याङ्किङ भनेको मेरुदण्ड हो, कुनै पनि इकोनोमीको मेरुदण्ड हो। हेर्नुहोस्, ब्याङ्किङलाई नै पछाडि परेर त्यसलाई चाहिँ भताभुङ बनाउन खोज्यो भने भोलि सबै बिजनेस कन्ट्री नै अप्ठ्यारोमा पर्छ र बिजनेसहरू सर्भाइभ गर्न गाह्रो हुन्छ। त्यसैले विन विन सिचुएसन चाहियो। यदि कुनै एउटा ब्याङ्क अथवा दुईटा ब्याङ्कले नराम्रो काम गरेको छ भने त्यसमा चाहिँ कारवाही गर्नु पर्यो। मैले पनि राष्ट्र ब्याङ्कसँग पनि मेरो रिक्वेस्ट बारम्बार यही हुन्छ, जसको सायद मिनिङ 1-2 चोटि गलत पनि निस्केको छ। मैले राष्ट्र ब्याङ्कलाई रिक्वेस्ट गर्दाखेरि हामीले गर्दाखेरि यही रिक्वेस्ट गर्छौँ, रिएक्टिभ अप्रोच नराख्नुहोस्, प्रोएक्टिभ अप्रोच राख्नुहोस्। यदि 1-2वटाले गरेको छ भने हामीलाई कारवाही गर्ने अधिकार दिनुहोस्। त्यसको लागि एनबिए छ, अब डेभलपमेन्ट ब्याङ्क भए उनीहरूको संस्था छ, उनीहरूले कारवाही गर्ने अधिकार दिनुहोस् उनीहरूलाई। अनि भएन भने नियमन निकायले गरोस् भन्ने चाहिँ चाहना हो एकातिर। अर्कोतिर मिडियालाई पनि मेरो रिक्वेस्ट यो हो कि तपाईँहरूले ब्याङ्किङलाई चाहिँ बलियो बनाउने काम गर्नु पर्यो, खुट्टा तान्ने काम चाहिँ नगरौँ। यदि कसैले नराम्रो काम गरेको छ भने त्यसको लागि लेखौँ, सबै ब्याङ्किङ सेक्टरलाई नजोडौँ त्यसमा। यो चाहिँ मेरो रिक्वेस्ट हो। र यसको सँगसँगै
आम पब्लिकलाई पनि आफ्नो पहिला यो चाहिँ कसैले यदि यो भन्छ कि यो चाहिँ ब्याङ्कको स्प्रेड दर यति हुनु पर्यो अथवा ब्याङ्कको चाहिँ आरओई योभन्दा बढी हुनु हुँदैन भने सबभन्दा पहिले आफ्नो बिजनेसमा हेर्नु पर्यो। जसले यो कुरा बोल्छ भने त्यसले आफ्नो बिजनेसमा हेर्नु पर्यो कि उसको आरओई कति छ र उसको स्प्रेड कति छ भन्ने कुरा हेर्नु पर्यो। यही हो कुरा। अब ब्याङ्किङमा चाहिँ यसले चाहिँ धराशायी हुन्छ मेरो कुराले भन्ने चाहिँ पक्कै होइन। यसलाई त स्ट्रेङ्थन गर्ने कुरा गरिरहेको छु म त यहाँहरू सबैलाई रिक्वेस्ट गरिरहेको छु कि ब्याङ्किङलाई पनि यो पनि इन्डस्ट्री हो, यो कुनै आज बनायो र भोलि हटाउन सक्ने या आज लगानी गरेर भोलि निकाल्न सक्ने स्थिति चाहिँ हुँदैन यसमा। भनेपछि अब थप चाहिँ म चाहिँ त्यहाँ चाहिँ जाँदिनँ, थप चाहिँ तर जे छु त्यहाँ चाहिँ थपको आवश्यकता पनि छैन। थपको अब यो इन्डस्ट्रीमा आवश्यकता पनि छैन। अहिले हामी मर्जरको कुरा गरिरहेका छौँ, अहिले हामी सङ्ख्या घटाउने कुरा गरिरहेका छौँ भने अब यसमा चाहिँ थप लगानीको आवश्यकता पनि छैन। अब सर मैले अलिकति तपाईँको जुन लगानी छ त्यसमा पनि अलिक बढी सर्वसाधारणको पनि अलिकति धेरै ध्यान आकृष्ट हुने जस्तो कृषि भयो र पर्यटनको हिसाबले पनि त्यो पनि भयो। अनि अरू म्यानुफ्याक्चरिङकोदेखि लिएर प्लास्टिक पनि छ, धागो आफैमा छँदैछ, एक्सपोर्ट गर्ने अरू जुन कपडाहरूको पनि छ। यी विविधको अहिलेको सिनारियो चाहिँ जस्तो सबैले बुझ्ने गरी भन्दा चाहिँ होइन बिजनेस कस्तो छ एक्सपोर्टमा नेपालको अहिलेको अवस्था तपाईँको आफ्नै लगानी भएका कम्पनी अथवा संस्थाहरूमा चाहिँ? यसमा हेर्नुहोस्, अलिकति पर्सनली आफ्नो कुरा गर्दाखेरि कृषि बाहेकको कुरा गर्दाखेरि म सेटिस्फाइडै छु, किनभने यो बेलामा कोभिडले पनि एउटा अपर्च्युनिटी जन्माएको छ। यो हामी सबैले बुझ्नुपर्ने हो कि नेपालमा चाहिँ उत्पादनमुखी इन्डस्ट्रीहरू जति छन् त्यसको लागि चाहिँ अलिकति सहज गभर्मेन्टले गरेन, यो बजेटबाट केही पनि दिएन। त्यो बजेट भाषणमा आयो तर चाहिँ पछि हेर्दाखेरि डिटेलमा केही पनि छैन। त्यस्तै कृषिको लागि पनि केही छैन। त्यो बाहेकको कुरा गर्ने हो भने अहिले चाहिँ एक्सपोर्टको यदि म कुरा गरौँ भने एक्सपोर्टमा अपर्च्युनिटीहरू पहिलाभन्दा बढेको छ, किनभने चाइनाबाट मान्छेको फोकस हटिरहेको छ। त्यसको गार्मेन्टको कुरा गर्ने हो भने या अरू कुरामा पनि जहाँ हिजोसम्म चाइनाले सप्लाई गरिराखेको थियो भने अब युरोपको भयो, अमेरिकाको भयो अथवा अरू कन्ट्रीहरूको पनि भयो, अस्ट्रेलिया, न्युजिल्यान्ड, यता जुन क्यानाडा जहाँको पनि कुरा गर्दाखेरि त्यहाँनिर के छ भने उनीहरूले अल्टरनेट सोर्स खोजिरहेको छ। अब गार्मेन्ट के छ भने बङ्गलादेशले धेरै ठुलो अलरेडी $50 बिलियन पुगिसकेको स्थिति छ, उनीहरूलाई ठुलो फाइदा भएको छ। त्यसको सानो पर्सेन्टेज हामीलाई आयो भने हामी चाहिँ त्यसमा फड्को मार्न सक्छौँ। हामी त्यसको लागि सक्षम छौँ। हामी धागोमा चाहिँ हामी टर्की एक्सपोर्ट गर्न सक्छौँ भने त्यही धागोबाट यहाँ कपडा बनाएर गार्मेन्ट बनाएर एक्सपोर्ट किन गर्न सक्दैनौँ? हाम्रो त भ्यालु एडिसन पनि 800% पुग्छ त्यसमा। त्यस्तै हाम्रो कृषिको उत्पादनहरूको चाहिँ हाम्रो किनभने अर्ग्यानिक उत्पादनहरू धेरै छन् र पहाडी भेगमा चाहिँ अझै पनि त्यो कन्टामिनेसन भइसकेको छैन। त्यसको चाहिँ फाइदा उठाउन सक्यो, हाम्रो जडीबुटीहरूको हामीले फाइदा उठाउन सक्यो भने र जस्तै हाम्रो मौलिक उत्पादनहरू अल्लो छ, हाते कागज छ, जडीबुटी मैले भनिसकेँ र महिलाहरूले बनाउने ह्यान्डिक्राफ्टदेखि लिएर धेरैवटा सामानहरू छन् जसको अहिले बिस्तारै अलिअलि एक्सपोर्ट पनि बढिराखेको छ। वित्तीय पहुँच पुगिसकेपछि अलिअलि सजिलो भएको छ। त्यसमा चाहिँ अलिकति गभर्मेन्टले फोकस गरेर यसलाई चाहिँ उकास्नको लागि प्लानिङ गर्यो भने हेर्नुहोस्, म जस्तो मात्रै कर्पोरेट सेक्टर अरू 20 वटा थप्यो भने पनि कन्ट्री बन्दैन। कन्ट्री बन्नको लागि साना उद्यमी र युथलाई र साना उद्यमीलाई समेटेर लैजानुपर्छ। त्यसको भ्याल्यु चेनमा मात्रै होइन कि साना उत्पादन गर्ने इन्डस्ट्रीहरू पनि चाहियो। अब अल्लोमा चाहिँ आश्रित मलाई लाग्छ अहिलेको बेलामा 1 लाखभन्दा बढी मान्छे होला जसले चाहिँ अल्लोको घाँस पहाडमा चाहिँ कलेक्सन गर्छ। त्यो गरेर अहिले घाँसै एक्सपोर्ट भइराखेको स्थिति छ। त्यसलाई चाहिँ हामी चेन्ज गर्दैछौँ, हाम्रो धागो उद्योगले चेन्ज गर्दैछ। हामीले चाहिँ त्यसलाई चाहिँ यो वर्ष घाँस हामी सबै करिब 10 करोड जतिको घाँस हामीले किन्छौँ। त्यो सबै जति कलेक्सन हुन्छ त्यो हामी किनेर त्यसमा चाहिँ प्रोसेस गरेर त्यसलाई चाहिँ फेरि उनीहरूलाई नै दिन्छौँ। उनीहरूले त्यसको कपडा बनाएर गार्मेन्ट बनाएर चाहिँ एक्सपोर्ट गर्ने हुन्छ। अब यो मास्क हो, यसको धागो पनि नेपालमा बनेको छ। यो अल्लोको मास्क हो, यो धागो पनि नेपालमा बनेको छ।
तपाईँको यसको कपडा पनि नेपालीले बनाएको छ, यसको चाहिँ यो पनि बनाएको छ। अब यसलाई चाहिँ हामी ब्रान्डिङ गरेर यो चाहिँ धागो भन्ने हाम्रो ब्रान्ड अघि कुरा गरेँ, त्यसमा ब्रान्डिङ गरेर हामी यसलाई एक्सपोर्ट गर्ने प्रयासरत छौँ। नेपालमा पनि मार्केटिङ गर्ने। अहिले चाहिँ विदेशको आएको चाहिँ हामी हजार रुपियाँमा मास्क किनेर लगाइरहेका छौँ, त्यसमा प्राउड फिल गरिरहेका छौँ। यो गर्नुपर्ने आवश्यकता के छ भने सबैले विदेशी कम्पनीको ब्रान्ड ल्याएर यहाँ चाहिँ ठुलो त्यसलाई चाहिँ बनाएर मार्केटिङ गरिरहेका छ होइन। आवश्यकता के छ भने नेपाली ब्रान्ड क्रिएट गरेर त्यसलाई चाहिँ हामी वर्ल्डमा लिएर जाउँ। मैले सरको कुरालाई ठ्याक्कै यहाँनिर एउटा क्वेसनहरू त धेरै रेज भइसकेको छ। जस्तो तपाईँले बजेटको कुरा गर्नुभयो, नीति तथा कार्यक्रमको कुराहरू गर्नुभयो, सँगै चाहिँ इङ्गेजमेन्ट, कृषिमा इङ्गेजमेन्टको कुराहरू पनि भयो। यहाँनिर जोड्न खोजेको चाहिँ निर्यातका लागि जुन खालको प्रयासहरू हुन्छन् त्यसमा गभर्मेन्टको चाहिँ नीतिगत सपोर्ट चाहिँ कस्तो छ? जस्तो तपाईँले मास्ककै कुरा गर्नुभयो, विदेशबाट आयात गरेर चाहिँ मार्केटिङ गर्न सहज छ, तर एक्सपोर्टको लागि चाहिँ कस्तो छ वातावरण? अब यो भन्नु पर्दाखेरि अलि त्यति सहज चाहिँ छैन, किनभने यो खास गरिकन अब मेरो लेभलमा मेरो इन्डस्ट्रीको लागि त हामीसँग त सबै किसिमको मान्छे हुन्छ, हामी त जसरी पनि आफ्नो काम गराउँछौँ। तर सानो उद्योगीहरूको लागि चाहिँ आज पनि त्यो वातावरण बनिसकेको छैन। इम्पोर्टको लागि सबै सहज भइसकेको छ, सानो होस् ठुलो होस् सबैले गर्न सक्ने एकदम सहज छ। तर नेपालमा ल्याएर कुनै पनि सामान बेच्नको लागि तपाईँलाई केही समस्या छैन। त्यसको लागि अर्थ मन्त्रालयले पनि तपाईँलाई सहजै बनाइदिएको छ हरेक हिसाबले। तर एक्सपोर्टको लागि दिनुपर्ने सुविधा अथवा त्यसको लागि दिनुपर्नेमा आज 1 वर्ष भयो, मलाई यो भन्नै पर्छ यो कुरा, केही आइटमहरूमा चाहिँ एक्सपोर्ट इन्सेन्टिभ थप्ने भन्ने कुरा यो अब कति 15-20 दिन बाँकी छ। यो 1 वर्ष अगाडि आउनुपर्ने थियो, त्यो आजसम्म पनि त्यो वाणिज्य मन्त्रालयले गरेको काम कहीँ न कहीँ अर्थ मन्त्रालयले रोकेर राखिरहेको छ। त्यो चाहिँ अझै पनि अब प्रधानमन्त्री कार्यालयमा पुगेको छ भनेर सुन्छु म, त्यहाँबाट चाहिँ पास भएर आइसकेको छैन। त्यसमा चाहिँ अल्लोमा र अरू उत्पादनहरूमा हाते कागजमा यिनीहरूमा चाहिँ एक्सपोर्टको लागि चाहिँ सहज बनाउने अलिकति इन्सेन्टिभ दिने भन्ने कुराहरू थियो नेपाली मौलिक उत्पादनहरूलाई, त्यो आइसकेको छैन। जस्तै कार्पेटमा पनि केही न केही थपेर आउने थियो, हाम्रो पश्मिनाहरूमा चाहिँ केही न केही इन्सेन्टिभहरू थपेर आउने कुराहरू थियो, त त्यो अझै भइसकेको छैन। यसरी यो वातावरणमा चाहिँ एक्सपोर्ट बढाउनको लागि सानालाई धेरै गाह्रो छ। यो ठ्याक्कै ग्लोबलाइजेसन लिबरलाइजेसन जुन एउटा इकोनोमीमा आएको चाहिँ एउटा बुमिङ पिरियड छ होइन अहिले 20 वर्षदेखि, यसले गर्दाखेरि नेपालले त घाटै मात्रै बिहोरिया छ जस्तो लाग्छ एउटा नीतिगत रूपमा हेर्दाखेरि। होला केही न केही रूपमा कुनै कन्ट्रीले त्यसको दोष त अरूलाई दिन मिलेन नि त, त्यसलाई दोष दिएर मात्रै हुँदैन नि त। त्यसको लागि त आफ्नो मौलिकताको पहिचान गरेर, आफ्नो उत्पादनको पहिचान गरेर त्यसलाई चाहिँ बढावा दिनुपर्नेको सट्टा हामी चाहिँ जुन करिब हामी त्यसमा भइसकेका छौँ। र यसमा के हेर्नु पर्यो भने आवश्यकता हेर्नुपर्ने के छ भने हामीलाई कस्तो उद्योग चाहियो भने हामीलाई उद्योग चाहियो राजस्वमुखी उद्योग भन्दा पनि हामीलाई उत्पादनमुखी उद्योग चाहियो जहाँ भ्यालु एडिसन बढी होस्, एउटा कुरा। अर्को चाहिँ तपाईँलाई चाहिँ लेबर बढी भएको अथवा कामदार बढी हुने किसिमको रोजगारीमूलक उद्योग चाहियो होइन। तेस्रो तपाईँलाई कस्तो उद्योगहरू चाहियो भने सेल्फ इम्प्लोइमेन्ट गरेर आफू पनि त्यसमा लाग्ने र अरू 5-10 जनालाई लगाएर त्यस्ता साना उद्योगहरू फस्ट्याउनु पर्यो, सेल्फ इन्टरप्रेनरसिप। अब त्यसको लागि सोध्न जानुभयो भने के भन्छ भने हामीले त अहिले 25 लाखको चाहिँ कर्जा त गरिदिएको छ नि त स्टार्टअपको लागि, धेरै राम्रो कुरा हो त्यो, स्टार्टिङको लागि धेरै राम्रो। तर त्यसको बजारीकरणको खोइ त, त्यसको लागि चाहिँ प्रोटेक्सन खोइ त। तपाईँले इम्पोर्टलाई सहज बनाउँदै जानुभएको छ, यो पालिको बजेटमा पनि 90वटा आइटममा चाहिँ भन्सार घटेको छ होइन, त त्यो सहज बनाउँदै जानुभएको छ। बोल्दाखेरि चाहिँ ठ्याक्कै यो कुरा भन्ने कि हामी चाहिँ उद्योगलाई अगाडि लैजाने, कृषिलाई अगाडि लैजाने। कृषिमा पनि कृषि सुधार शुल्क 9%बाट घटेर 5% भएको छ, जबकि त्यसलाई 9बाट 15-20 पुर्याउनु पर्ने थियो। आज बङ्गलादेशले हाम्रो उत्पादनमा चाहिँ 80% 85% चाहिँ कालो
अलैँचीमा ठुलो अलैँचीमा लिन हुने। जापानले आफ्नो इम्पोर्टमा चाहिँ 300% चामलमा लगाउन पाउने, हामी चाहिँ WHO को मेम्बर भएर लगाउन नपाउने भनेर जहिले नि कुरा हुन्छ, या इन्डियासँगको ट्रिटीमा हामीले लगाउन नपाउने भन्ने कुरा हुन्छ। इन्डियाले चाहिएको बेलामा अदुवालाई रोकिदिन्छ, हाम्रो जडीबुटीलाई रोकिदिन्छ, नन टेरिफ ब्यारियर लगाएर। हामी चाहिँ लगाउन नसक्ने, 2/3 जनताको लागि हामीले काम गर्न नसक्ने, म जस्ता उद्योगीको लागि गर्न सक्ने तर 2/3 किसानहरूको लागि काम गर्न नसक्ने, कृषि भनेर सबैले चाहिँ कुरा गर्ने तर काम गर्दाखेरि ठ्याक्कै उल्टो गर्ने, यो चाहिँ एकदमै मिलेन। जबसम्म यो सोच चेन्ज हुँदैन र हाम्रो कुरा गराइमा चाहिँ चेन्ज भइसक्यो कि हामी राजस्वमुखी छैनौँ, तर वास्तवमा अहिले पनि नीति र नियम जति आउँछ सबै राजस्वमुखी आउँछ, त्यसलाई उत्पादनमुखी र कृषिमुखी नबनाइकन सुख छैन। अब यसको लागि चाहिँ अब चाहिँ अहिलेसम्म अरू किसिमको आन्दोलनहरू भयो, तर मैले देखिराखेको भोलिको आन्दोलन भनेको कृषिको लागि हुन्छ। यो चाहिँ किसानहरूले अब आन्दोलन गर्न ढिलो भइसक्यो, तर अझ पनि हुनु पर्यो नि त। अब त्यो आन्दोलन हुने समय आउँदैछ जस्तो लाग्छ। त्यो पनि पोलिटिसाइज नहोस्, त्यसको पनि फेरि केही नेताहरूले त्यसको फाइदा उठाउने गरी नहोस्, रियल कामको लागि चाहिँ होस् भन्नेमा म चाहिँ मेरो पनि चाहना छ कि होस्। अब मैले तपाईँलाई यहाँनिर लगेँ कि तपाईँले भने जस्तै ठुलो एउटा मास चाहिँ विदेशबाट फर्किएको छ अहिले, होइन? विगत 1.5 वर्षदेखि कोरोनाको प्रभावसँगै पक्कै पनि फर्किएको छ। त्यसलाई चाहिँ गोल्यान्ड ग्रुपले कतिको युटिलाइज गरिरहेका छ, होइन? तपाईँले चाहिँ आफ्नो कम्पनीले चाहिँ ट्रेनिङहरू गराएर, होइन, नेपाली इन्डियन कामदारहरूलाई चाहिँ रिप्लेस गरेर नेपाली राखेको कुराहरू पनि यस अघि नै भनिसक्नु भएको छ, होइन? केही अन्तर्वार्ताहरूमा तपाईँले युटिलाइज चाहिँ कति गरिराख्नु भएको छ अहिले? हाम्रो अर्गनाइजेसनमा अब धागो उद्योगमा त 100% नेपाली नागरिकले नै काम पाउँछ। त्यहाँ चाहिँ केही चाहिँ टेक्निसियनहरू छन्। अरू हामी कुनै पनि हाम्रो गोल्यान्ड ग्रुपको कुरा गर्नुभयो, त्यहाँ हामी चाहिँ जहाँ छन् त्यसलाई पनि हामी बिस्तारै रिप्लेस गर्दैछौँ। अब हाई त्यो के भन्छ टेक्निकल स्टाफमा पनि हामी ट्रेनिङ गराएर गर्दैछौँ। यो बिचमा चाहिँ हामीले 4200 यो गएको वर्षमा यो कोरोनाकै बिचमा 4200लाई धागो उत्पादक सङ्घले युकेड र सिपसँग मिलेर 4200 मान्छेलाई रिप्लेस गर्यो। इन्डियन प्राय इन्डियन मान्छेहरू थिए, जस्तै अरू उद्योगहरूमा त्यसलाई चाहिँ रिप्लेस गर्यो। नेपाली कामदारलाई राख्यौँ, कामै दियौँ। यो होइन कि ट्रेनिङ मात्रै गरायौँ, उहाँहरूसँग मिलेर उहाँहरूले पनि 50% पैसा त्यसमा लगानी गर्नुभयो युकेडले, त्यसबाट चाहिँ हामीले कामै दियौँ। अब चाहिँ यसलाई चाहिँ अरू उद्योगहरूमा लानु पर्यो भनेर हाम्रो कुरा हुँदैछ। जस्तै अहिलेको जति पनि तपाईँको बोर्डर एरियामा उद्योगहरू छन् त्यसमा प्राय इन्डियन चाहिँ कामदारहरू छन्। अहिले इँटा उद्योगमा नै हेर्नुहुन्छ भने लाखौँ सङ्ख्यामा चाहिँ इन्डियन नै छन्। कन्स्ट्रक्सनको कुरा गर्ने कन्स्ट्रक्सन उतैबाट छन्। यो फेरि म कुरा मान्न तयार छैन। जुन कुरा हाम्रो साथीहरूले भन्छन्, मेरै साथीहरूले भन्छन् कि यो चाहिँ नेपालीहरूले काम गर्दैन भन्ने चाहिँ यो कुरा गलत हो। हेर्नुहोस्, विदेशमा गएर त्यही काम गर्छ, हामीले त्यस्तो माहौल देऊ न, अनि त्यसपछि अटोमेटिक हुन्छ नि। त्यो त मैले गरेर देखाएको छु नि त। आउनुहोस्, हेर्नुहोस्, 25 वर्ष भयो मेरो उद्योगमा एकचोटि स्ट्राइक भएको छैन, 1 मिनटको पनि स्ट्राइक भएको छैन। त्यो नेपाली कामदार छन्, सबैले काम गरेको। र मैले अघि भनिसकेँ, तपाईँले अहिले रेकर्ड प्रोडक्सन गरेको छ, उनीहरूले आफ्नो सम्झेर यति काम गरेको छ। विदेशमा त्यो माहौल पाउँछ भने गर्छ भने नेपालमा नगर्ने भन्ने के कुरा छ र? त त्यो माहौल नदिकन हामीले चाहिँ इन्डियन ल्यायो भने त्यसलाई चाहिँ ज्वाइँ जस्तो राख्ने, अनि नेपाली कामदार भयो भने त्यसलाई चाहिँ नदिने भनेपछि त्यो कसरी हुन्छ? त्यो मिल्दैन के। सरकारको नीतिमा पनि हेर्नुहोस्, जतिसुकै बजेट ल्याएको छ, अब उद्योग मन्त्रालयले 1 अरबको बजेट दिएको थियो लास्ट इयर ट्रेनिङको लागि। श्रम मन्त्रालयसँग 5 अरब जतिको बजेट थियो, 1 पैसा खर्च भएन। त्यसको कारण के हो भने उद्योग मन्त्रालयले ट्राई नगरेको होइन। मलाई श्रमको थाहा छैन, तर उद्योग मन्त्रालय म पनि त्यहाँ सामेल भएको हुनाले थाहा थियो। तर चाहिँ त्यो जहिले नै अर्थ मन्त्रालयमा गएर फाइल रोकिने। अब यो एकचोटि बजेट दिइसक्यो भने त्यसलाई काम गर्न दिउँ न। सबै कुरा किन अर्थ मन्त्रालयमा गएर ठोकिनु पर्यो? फेरि पहिला बजेट दिइसक्यो भने त्यसलाई काम गर्न दिनु पर्यो नि त। होइन भने सबै अर्थ मन्त्रालयमा गर्ने हो भने यत्रो मन्त्रालय चाहिँदैन, त्यही एउटा डेस्क लगाइदिए भइहाल्यो नि। यसको अर्थ त नेपालमा ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्रको ठुलो चलखेल छ।
होइन यो लगानी प्रबन्धन होइन, यो होइन, यो ब्युरोक्रेसी त अब उद्योग मन्त्रालयमा पनि ब्युरोक्रेसी छ नि त, तर त्यसको मतलब उनीहरूले काम गर्न नखोजेको त होइन नि। त्यो यसको मतलब चाहिँ कर्मचारीलाई गाली गर्न मिलेन, यो चाहिँ सिस्टमको फल्ट हो के। यो पोलिटिकल सिस्टम पनि भन्दाखेरि नै टोटल सिस्टमकै फल्ट हो क्या। हामीले चाहिँ बजेटभन्दा पहिले चाहिँ बजेट आउनुभन्दा पहिले सबै मन्त्रालयले आफ्नो रिक्विजिसन दिन्छ, त्यसलाई सबै केलाएर हेरेर चाहिँ अर्थ मन्त्रालयले पास गरिसकेपछि त्यसको जिम्मेवारी सम्बन्धित मन्त्रालयलाई दिनु पर्यो। त्यो फेरि जब फेरि त्यो भइसकेपछि फेरि त्यहाँ अर्थ मन्त्रालय किन जानु पर्यो, फेरि कानुन मन्त्रालय किन जानु पर्यो, फेरि चाहिँ प्रधानमन्त्री कार्यालय किन जानु पर्यो। तपाईँले यदि यो हेर्नुहोस्, यो त मैले गरेको काम त्यही हो, मलाई लाग्छ देश पनि त्यसरी नै चल्नुपर्छ। किनभने यदि तपाईँले डिसेन्ट्रलाइज गर्नुभएको छ भने पावर पनि दिनु पर्यो, एक्जिक्युसन पावर पनि दिनु पर्यो, र कसैले गलत गरेको छ भने त्यसपछि त्यसलाई ठोकेर कारवाही गरौँ न, त्यसलाई चाहिँ एकदम कारवाही गरौँ। तर विश्वासै नगर्ने हो भने यत्रो मान्छे किन चाहियो, यत्रो मन्त्रालय यत्रो मान्छे राखेर कामै छैन कि। त्यसैले पृथकीकरणको सिद्धान्त लागू गर्ने भन्ने तर लागू चाहिँ नगर्ने। डिसेन्ट्रलाइजेसन, मलाई यो वर्ड बुझेन मैले। डिसेन्ट्रलाइजेसनको गर्नलाई भन्ने तर नगर्ने, त्यस्तै तपाईँको औद्योगिकरण गर्न भन्ने तर नगर्ने, कृषिकरण गर्न भन्ने तर नगर्ने, कुरा यति नै हो। अब मैले यो विषयान्तर अलिकति थोरै जस्तो तपाईँको कृषिमा अलिकति मैले फोकस हुन चाहेँ होइन, धेरैलाई चासो होला, धेरै चाहिँ आफ्नो थोरै जग्गा छ होइन, नेपालीहरूको अलिकति चक्ला बनाएर चाहिँ होइन त्यसरी भइराखेको छ। जुन खालको ट्रेडिसनल सिस्टम अहिले पनि छ, तर थोरै भए पनि लगानी गर्ने धेरैको चाहना हुन्छ। यस हिसाबमा गोल्याङ ग्रुपले गरिराखेको कृषिको अलिकति चर्चा गरौँ होला होइन। अहिलेको अवस्था केमा लगानी छ होइन, यो लकडाउनकै पिरियडमा पनि तपाईँहरूले चाहिँ सेनिटाइजर पनि एक्सपोर्ट गर्नुभयो बनाएर होइन, मास्कहरू पनि बनाइराख्नु भएको छ आफ्नै उत्पादनबाट। त्यस पछाडि कृषिका पनि धेरै प्रडक्टहरू चाहिँ एक्सपोर्ट गरिराख्नु भएको छ। के छ अहिलेको सिनारियो कृषिमा मात्रै फोकस हुँदा? कृषिमा फोकस हुँदाखेरि अलिक गाह्रो छ, एकदमै गाह्रो छ। किनभने यो लकडाउनहरूले गर्दाखेरि न सामान पुगेको छ, न कुनै ढुवानी हुन सकेको छ, न किसानहरूलाई नै खेतमा गएर काम गर्न गाह्रो भएको छ होइन। उत्पादन गर्यो सामान बिक्री हुँदैन, उत्पादन गरेन भने चाहिँ कामै गर्न गाह्रो भयो। विभिन्न कारणहरू छन्, तर यसो हेर्दाखेरि सबभन्दा ठुलो कारण के हो भने हामीले माटोले जुन हाम्रो गोल्यान समूहको एउटा त्यो त्यसमा चाहिँ पैसा कमाउनुभन्दा पनि यो किसानहरूलाई जोड्नको लागि नै गर्यो। कृषिमा हामीले 200 बिघा जग्गा किन्ने भनेर 140 बिघा जग्गा किन्यो, अरू यो किन्ने क्रममै थियो। त्यही बेलामा त्यो सबै बयानहरू भइसकेको छ, तर त्यो चाहिँ अझै गाह्रो भइरहेको छ। कोही मान्छे छैन, कोही के छैन र त्यो चक्ला नबनेको हुनाले हामीले अहिलेसम्म 50-60 बिघा 70 बिघामा चाहिँ अहिले लगाएको छौँ। अघि जीले भन्नुभयो 35 बिघाको हाम्रो चाहिँ स्ट्रबेरी फार्म हेरेरै आउनु भएको छ, त्यो चाहिँ त्यसको भिडियोहरू पनि छ। अरू ठाउँमा हामीले अब खास गरिकन हामी किसानसँग चाहिँ यसलाई चाहिँ हामी डाइरेक्ट किसानसँग चाहिँ कम्पिटिसन गर्न खोजेको होइन, हामीले त्यसलाई कम्प्लिमेन्ट गर्न खोजेको। जुन काम किसानले गर्न सक्दैन त्यो हामीले गर्ने हो। त हामीले के गर्यौँ भने स्ट्रबेरी फलाएर देखायौँ। त्यसले त्यहाँ चाहिँ प्रायः हरेक दिन त्यो सिजनमा एक बस भरेर तपाईँको चाहिँ मान्छेहरू त्यहाँ तपाईँको हेर्न जान्थ्यो कि। त्यो एउटा एग्रो टुरिज्ममा डेभलप भइसकेको थियो। इन्डियाबाट पनि हेर्न आउँथ्यो त, नेपालबाट पनि हेर्न जाने, काठमाडौँ सुदाबाट या पहाडको भेगबाट हामीले उनीहरूलाई चाहिँ सिकाउँथ्यौँ टेक्नोलोजी, तपाईँहरूले कसरी गर्नुहोस्। स्ट्रबेरीको उत्पादन त अहिले भएको पुगेको छैन नि त नेपालको लागि होइन। 1000 रुपियाँमा बिक्री भइरहेको छ, यो त भएन। यसलाई चाहिँ आम जनतालाई पुग्नको लागि 500 रुपियाँमा झार्नु पर्यो। यसको मूल 500 रुपियाँमा झार्यो भने यसको कन्जम्सन पनि बढ्छ, स्ट्रबेरीको फाइदा पनि धेरै छ हेर्नुहोस्। त्यस्तै तपाईँको अरू उत्पादन साना चक्लाको कुरा गर्नुभयो तपाईँले किसानहरू, हामीले के जोडेको छौँ भने
जसले पनि अर्ग्यानिक उत्पादन गर्छ त्यो चाहिँ तपाईँको सहकारी होस् चाहे इन्डिभिजुअल फार्मरसँग त गाह्रो छ हेर्नुहोस्। अहिले कलेक्सनको यो चाहिँ स्थानीय त सरकारले गर्नुपर्ने काम गरेको छैन। त्यो गरेको भए त्यसलाई कलेक्ट गरिदिएको भए हामी त्यहाँबाट उठाउँथ्यौँ। त्यो अबको आवश्यकता त्यही हो हेर्नुहोस्। त सानो चक्लावालालाई किसान भाइ बहिनीहरू या दिदी र दाजुहरूलाई मेरो चाहिँ एउटा रिक्वेस्ट भनौँ या मेरो चाहना के हो भने उहाँहरूको लागि चाहिँ अर्ग्यानिक खेती गर्नुभयो भने 1 साल दुःख पाउनुहुन्छ। त्यसमा चाहिँ अलिक मेहनत बढी पर्छ तर पछि गएर चाहिँ प्रतिफल चाहिँ धेरै बढेर आउँछ। त्यो भनेको प्राइस बढी भएर होइन कि, एक त तपाईँको उत्पादन बढ्छ, त्यसपछि अर्को चाहिँ तपाईँको लागत घट्छ। न तपाईँलाई कुनै मल चाहिन्छ बाहिरबाट किन्नु पर्यो, न विषादी किन्नुपर्छ। विषादी पनि घरैमा बनाउन सक्नुहुन्छ, भएकै सामानबाट बनाउनु, गोबर गौमूत्र यो आदि इत्यादिबाट निम धतुर यिनीहरूबाट बनाउन सकिन्छ, जुन तराईमा प्रशस्त पाइन्छ होइन, आफ्नै खेतको वरिपरि पाउँछ, आफ्नै गाउँमा पाउँछ। त्यस्तै न तपाईँलाई कुनै खाद किन्नुपर्छ भनेपछि तपाईँले गोबर त्यो भएको त्यो तपाईँको एग्रो वेस्टबाट पनि बनाउन सक्नुहुन्छ। त्यो टेक्नोलोजी हामीले 25वटा गाउँमा सिकायौँ पनि पूर्वमा होइन, 1 वर्षसम्म सिकायौँ। त्यहाँ चाहिँ अहिले पनि धेरैले फलो गरिराखेको छ। त त्यसले गर्दाखेरि त्यसबाट चाहिँ अब अहिले धान पनि फलाइराखेका छन्, अहिले तरकारीहरू पनि फलाइराखेका छन्, त्यसको क्वालिटी पनि बेटर हुन्छ। त्यो हामी किन्न पनि तयार छौँ, त्यसमा त्यो भएन, अहिले पनि किनिराखेका छौँ हामी होइन। त भन्नुको मतलब के छ भने हाम्रो देशको फ्युचर भनेको यो चाहिँ चक्लाबन्दी गरेर ठुलै किसानमा जानुपर्छ या म जस्तो किसान हुनुपर्छ भन्ने कुरा होइन कि। त्यसले चाहिँ हाम्रो आज जसरी मैले ब्याङ्किङ सेक्टरको लागि भने मेरुदण्ड हो भने हाम्रो यो 2/3 किसानहरू मेरुदण्ड हो कि। हाम्रो अन्नदाता उहाँहरू हो कि, रियल अन्नदाता उहाँहरूको चाहिँ लागि चाहिँ गर्नुपर्ने जुन पोलिसी ल्याउनु पर्ने त्यो चाहिँ यो पालि आउँछ कि भनेर मलाई लागेको थियो। तर म चाहिँ एकदम निराश भएको छु कि अहिले। अझै पनि म लडाइँ छोड्नेवाला छैन, म लागिरहन्छु उहाँहरूको लागि। बजेटमा म अलिकति पछि अब एउटा क्वेसन छ मसँग तपाईँसँग। जस्तो केही समय अघि सरकारले चाहिँ कृषिमा चाहिँ वैदेशिक लगानी भित्र्याउनका लागि चाहिँ पहल गरेको थियो, यसको विरोध पनि भएको छ, यसले खास निकास पाइसकेको छैन होइन। तपाईँको चाहिँ धारणा के छ? जस्तो नेपाल जस्तो एउटा सानो कन्ट्री र किसानले भरिएको र त्यसमा पनि लेबर फोर्स चाहिँ आजको सिनारियोमा एकदमै धेरै लेबर फोर्स भएको, लगभग अबको 20 वर्ष पछाडि त्यो लेबर फोर्स पक्कै नेपालमा हुँदैन होइन। त्यो सदुपयोग गर्ने बेला हो नेपालको होइन। क्यापिटल इन्सेन्टिभ भन्दा पनि लेबर इन्सेन्टिभ चाहिँ जानुपर्ने पिरियड हो। यस्तो बेलामा चाहिँ लगानीयोग्य चाहिँ कृषिमा चाहिँ लगानी भित्र्याउने कुरा, त्यस पछाडि चाहिँ बजेटमा चाहिँ फेरि कृषिको बजेट चाहिँ घटाउने, यस्ता विषयहरूलाई चाहिँ कसरी लिनुहुन्छ? हेर्नु, सबभन्दा पहिले विदेशी लगानीको कुरा गर्नुभयो। म भन्छु विदेशी लगानी आउनुपर्छ, त्यसले किसानलाई फाइदा हुन्छ। तर कस्तो विदेशी लगानी आउनुपर्छ भने त्यो चाहिँ खेतै उनीहरूले किन्ने गरी, जग्गा किन्ने गरी र खेती गर्ने गरी चाहिँ आउनु हुँदैन। त्यहाँ चाहिँ टेक्नोलोजी आउनुपर्छ। टेक्नोलोजीको आवश्यकता छ हामीलाई, किनभने हाम्रो जतिसुकै तपाईँले भने पनि खेतमा काम गर्ने मान्छे पाउँदैन। म भोगिरहेको छु, त्यो हरेक दिन भोगिरहेको छु होइन। र अर्को कुरा तपाईँको त्यो प्रोडक्टिभिटी बढाउनको लागि पनि टेक्नोलोजी चाहिन्छ हेर्नुहोस्। पर बिघाबाट हामीले अहिले अदुवाकै कुरा गऱ्यो भने हाम्रो 20% मात्रै उत्पादन छ जुन गर्न सक्छौँ त्यसको। त्यो हरेक कुरामा त्यस्तै छ, धानको पनि त्यस्तै छ, गहुँको पनि त्यस्तै छ, हरेक कुराको छ। उन्नत बिउहरू ल्याउनु पर्यो हामीले, त्यसको लागि टेक्नोलोजी भित्र्याउनै पर्छ होइन। त्यो गर्नको लागि त्यो नार्कको जुन प्रोसेस छ 4 वर्षसम्म त त्यो गर्ने भनेको त्यो काम लाग्दैन। त्यस्तै तपाईँको कहाँनिर आवश्यक छ भने अब साथीहरू रिसाउँछ, तर मैले त बोल्नु पर्यो यो कुरा, किसानको फाइदाको कुरा गर्नु पर्यो। यहाँ अमुल आउन लागेको थियो, फेरि मैले ल्याउन लाग्यो होइन, मेरो कुनै वेस्टेड इन्ट्रेस्ट छैन। अमुल आएको भए आजको प्राइसभन्दा 6-7 रुपियाँ बढी दिन्छु किसानलाई भनेको थियो, र जुन भाउमा बेचिरहेको छ त्योभन्दा 6-7 रुपियाँ सस्तोमा बेच्छु। त तपाईँ भन्नुहोस् आम जनतालाई त्यो आएको फाइदा हो कि बेफाइदा हो? किसानको लागि फाइदा हो कि होइन? किसानले आज मिल्क हलिडे भनेको के हो मलाई सिकाइदिनुहोस् न। मैले त हजारौँ जनालाई यो क्वेसन सोधेँ, मिडियाको साथीहरूलाई पनि सोधेँ। म त मूर्ख छु, मलाई सिकाइदिनुहोस् न मिल्क हलिडे भनेको के हो? के 7 दिन गाईले दुध दिँदैन कि हाम्रो बच्चाहरूले 7 दिन खाँदैन कि हामीले चिया खाँदैनौँ कि दुध खाँदैनौँ 7 दिन, या दुधको परिकार खाँदैनौँ भने
त्यो किसानलाई मार्नको लागि मिल्क हलिडे किन? पाउडर दुध चाहिँ धुलो दुध इम्पोर्ट गर्नु पर्यो भनेर चाहिँ जोरले लाग्ने आजको डेरीवालाहरू चाहिँ इम्पोर्ट भइरहेको छ, अमुलकै प्रोडक्ट यति आइरहेको छ, चिज आइरहेको छ, बटर आइरहेको छ, तपाईँको त्यो हुँदा हुँदा अहिले त त्यो लस्सी पनि आएको छ, फ्लेभर्ड मिल्क पनि आएको छ, त्यो चाहिँ नेपालीले मजाले खानुहुने। तर त्यही इन्डस्ट्री चाहिँ नेपालमा आएर खोलेर किसानलाई नाफा हुन्छ भने त्यसलाई चाहिँ रोक्न लगाउने के हो यो मिलेन के। त त्यसैले यसमा जुन सरकारले पोलिसी ल्याएको हो एफडिआई ल्याउने त्यो एकदम ठिक छ कि। तर यसको मतलब यो हो कि जुनमा अब जस्तै अन्डाको कुरा गरौँ, अन्डामा आवश्यक छैन हामीलाई, कुखुरामा आवश्यक छैन, कुखुराको दानामा आवश्यक छैन, त्यस्तोमा आउनु हुँदैन। म पनि भन्छु जहाँ हाम्रो 90% 95% उत्पादन भइसकेको छ त्यसको टेक्नोलोजी भित्र्याउँ, तर त्यसमा चाहिँ एफडिआई ल्याउनु जरुरी छैन। टेक्नोलोजीमा एफडिआई ल्याउँ त्यहाँसम्म ठिक छ, तर त्यसमा एफडिआई आउनु जरुरी छैन। जहाँ जरुरी छ त्यहाँ आउनु पर्यो। कृषि भन्नाले खेत मात्रै बुझ्नु भएन कि। एग्रो प्रोसेसिङ इन्डस्ट्री ठुलो ठुलो आएन भने हामी कसरी एक्सपोर्ट गर्छौँ? आज गोलबेडा 2 रुपियाँमा बिक्री हुँदैन किसानको। त्यही यदि टोमेटो केचपको किसान ब्रान्डको फ्याक्ट्री नेपालमा लाग्यो भने, ठुलो फ्याक्ट्री लाग्यो अथवा हेन्ड्सको लाग्यो या कुनै इन्टरनेसनल ब्रान्डको लाग्यो भने त्यसमा नोक्सान हुन्छ कि फाइदा हुन्छ? किसानलाई फाइदा हुन्छ नि। यो किसानले नबुझेको, किनभने नेताहरू, किसानका नेताहरू उहाँहरूले चाहिँ गलत मेसेज दिइराख्नु भएको छ। किनभने उहाँहरूलाई फ्युल गरेको कोही एउटा वेस्टेड इन्ट्रेस्ट भएको केही उद्योगीहरू भन्छु म, उद्योगी साथीहरू भन्छु, उहाँहरूको फ्युलिङ गरेको कुरा। मसँग कुरा गरौँ न, म चाहिँ यसको फेस गर्न तयार छु। एउटा प्रोग्राम यो कृषि के भन्छ त्यसलाई, यो मैले नाम बिर्सेछु, जे होस् कृषि को मिडिया साथीहरूले एउटा प्रोग्राम गरेको छ, उहाँहरूको एउटा संस्था छ, त्यहाँबाट कुरा गर्दाखेरि मैले बोलेको कुरामा कसैले जवाब दिएन। त्यहाँ डेरीका साथीहरू पनि थिए, तर जवाब त दिएन कसैले पनि। जवाब दिन सक्नु पर्यो नि, यो कुराको जवाब दिन सक्नु। मैले डेरीको एउटा इक्जाम्पल दिएको, त्यस्तै इक्जाम्पल धेरै ठाउँमा छ। यसको लगानीको हिसाबमा कुरा गर्ने हो भने चाहिँ यसको प्राथमिकता केमा दिने भन्नेमा चाहिँ भर पर्ने। एक्ज्याक्टली। र अर्को कुरा तपाईँले अर्को क्वेसन सोध्नुभयो कि यो चाहिँ एक्सपोर्टको कुरा गर्नुभयो होइन। एक्सपोर्टको लागि पहिला त उत्पादनै बढ्नु पर्यो। आज पनि उत्पादन छैन। उत्पादनको लागि किसानलाई चाहिँ सक्षम बनाउनको लागि उसलाई अनुदान दिएर हुँदैन। अनुदान तपाईँले दिएर केही पनि हुँदैन। यो पछि अनुदान दिन्छु, 2 जनालाई ट्र्याक्टर बाँडिदिने, 2 जनालाई त्यो दिने, त्यसले केही पनि हुँदैन। त्यसको लागि आवश्यक के छ भने उसलाई चाहिँ चाहिएको बेलामा खाद चाहियो, खाद सस्तोमा दिने, त्यहाँ चाहिँ अनुदान दिनुस्, तर काइन्डमा दिनुस्, बिउ सस्तोमा दिनुस्। तपाईँले कृषि यन्त्रहरू उसलाई उपलब्ध गराइदिनुस् घन्टाको हिसाबमा, तर आज 1000-1500 को सट्टा 400-500 रुपियाँमा व्यवस्था गराइदिनुस्। त्यो गर्न सकिन्छ, त्यो कुनै ठुलो कुरा पनि होइन। यो पिपिपी मोडलमा गर्न सकिन्छ। त्यहाँ चाहिँ अनुदान दिनुस्, त्यसको चाहिँ माल बेच्नको लागि संरचना बनाइदिनुस्, त्यसलाई चाहिँ त्यो एग्रो प्रोसेसिङ जोन बनाइदिनुस्। त्यहाँ साना साना उद्योगहरू लाग्छ, त्यसबाट चाहिँ माल किन्ने हामी जस्तो भाटबटेनी जस्तो अरूले किन्छन् त। अहिले कान्तिपुरकै एउटा आएको छ, उहाँहरूले किन्नुहुन्छ, त त्यसको लागि व्यवस्था गरिदिनु पर्यो। यो भयो भने किसान आउँछ। र सबभन्दा पहिले बोर्डरमा चाहिँ महँगो बनाउनु पर्यो, इम्पोर्टलाई निरुत्साहित गर्नु पर्यो, अनि मात्रै यसको चाहिँ आउँछ। यसमा चाहिँ पैसा अहिले भएको बजेट काफी छ, योभन्दा बजेट बढाउनुपर्छ। सरकारले खल्तीबाट ढुकुटीबाट पैसा झिक्नुपर्छ भन्ने होइन, यति पैसा काफी छ। तर यसलाई चाहिँ सबभन्दा पहिले चाहिँ बोर्डरमा टाइट गर्नु पर्यो। अब चाहिँ ट्यारिफ लाग्न सक्दैन भन्ने नन ट्यारिफबाट आउनु पर्यो होइन, त्यो गर्नु आवश्यक छ। तर व्यवस्था सिस्टममा चाहिँ प्रश्न चिन्ह छँदैछ, एकदम ठुलो प्रश्न चिन्ह छ। कृषिको लागि सबभन्दा ठुलो प्रश्न चिन्ह छ। सर मैले अब यहीँनिर रोकेँ, जस्तो अन्तिममा छु म। अब बजेट र विश्लेषण होइन, अहिलेको तपाईँ धेरैतिर आउनुहुन्छ होइन, यो हिसाबले पनि अहिलेको बजेटले चाहिँ उद्योगीहरूलाई चाहिँ कतिको न्याय गर्यो होइन, कृषिमा कस्तो गर्यो अथवा चाहिँ व्यापारमा कस्तो गर्यो, ब्याङ्किङ सेक्टरमा कस्तो गर्यो। अब बाँकी नै छ, ब्याङ्किङ सेक्टरलाई त मोनेटरी पोलिसी आउन बाँकी नै छ होइन, फिस्कल पोलिसी आउन बाँकी नै छ। समग्रमा छोटकरीमा
ब्याङ्किङ सेक्टरलाई त केही पनि दिएन हेर्नुहोस्। ब्याङ्किङ सेक्टर त सौताको छोरा जस्तै हो। सबैले सौताको छोरा नै मानेको छ त्यसलाई। आज मलाई भन्नुहोस् त यो कुराको जवाब तपाईँ नै दिनुहोस् न, तपाईँ नै केलाउनुहोस् यो कुरालाई। ब्याङ्किङ इन्डस्ट्री हो कि होइन? इन्डस्ट्री हो। तपाईँले कर्पोरेट ट्रेडिङमा चाहिँ 25% ट्याक्स लगाउनुहुन्छ, ब्याङ्किङको लागि 30% लगाउनुहुन्छ। यो कहाँसम्म जायज हो? यसको कुनै औचित्य छैन। किनभने राजस्व चाहियो, बढी राजस्व चाहियो, तपाईँहरू दिन सक्षम हुनुहुन्छ, तपाईँहरूलाई हामी चाहिँ न्याकेर पनि लिन्छौँ भन्ने जस्तै कुरा हो यो एउटा कुरा। त्यस्तै तपाईँले बिग मर्जरको कुरा गर्दै हुनुहुन्छ, त्यहाँनिर केही स्विटनर त दिनु पर्थ्यो नि, केही क्यारेट त दिनु पर्थ्यो नि त, त्यो पनि केही दिएको छैन। त्यो भनेको के हो भने, र तपाईँ भन्दै हुनुहुन्छ रुरल एरियामा अब गाउँ गाउँमा ब्रान्चहरू खोल्नुहोस् ब्याङ्कको, त्यहाँनिर चाहिँ त्यसको कमसेकम त्यहाँनिर भए पनि ल इन्कम ट्याक्स त्यहाँ चाहिँ लगाउँदैन, त्यहाँ प्रफिट गऱ्यो भने 10 वर्षको लागि इन्कम ट्याक्स नलाग्ने, 5 वर्षको लागि नलाग्ने भन्ने गर्नु पर्थ्यो, त्यो पनि गरेन। त्यस्तै उद्योगको लागि रोजगारीमूलक उद्योग, उत्पादनमूलक उद्योग, तपाईँको यस्ता उद्योगलाई या चाहिँ निर्यातमुखी उद्योगलाई कुनै पनि सुविधा दिएको छैन। हामीसँग भएको के छ त? कहाँ सुविधा दिनुपर्ने? हरेकलाई पैसा बाँड्न सक्ने हाम्रो क्षमता छैन, हामीले खोजेको पनि छैन। हामीसँग जे छ त्यो गर्नु पर्यो नि त। हामीसँग अब चाहिँ पावर खेर गइराखेको छ। हामी चाहिँ पावर 2 रुपियाँ 3 रुपियाँमा एक्सपोर्ट गर्ने, तर आफ्नो भएको निर्यातमुखी इन्डस्ट्रीलाई त्यो 2-3 रुपियाँमा नदिने, त्यसलाई 10 रुपियाँ ठटाउने, त्यसलाई चाहिँ तिमी यतिमै गर्नुपर्छ भनेर ठटाउने, तर एक्सपोर्ट चाहिँ 3 रुपियाँमा गर्न तयार छु, होइन? त्यो भनेको के हो? यो यसरी देश अगाडि आउँछ? यो त आउँदैन, कहिले पनि आउँदैन। त्यो 3 रुपियाँमा उद्योगलाई दियो भने त्यसको फाइदा के हुन्छ भने, हामीले त्यो प्रोसेस गरेर त्यसको चाहिँ उत्पादन बढाउँछौँ, त्यसले चाहिँ रोजगारी बढ्छ, त्यसले देशमा चाहिँ तपाईँको उत्पादन बढ्छ। अल्टिमेटली लाइफ लङ त दिने होइन नि, इन्डाइरेक्ट इफेक्ट पर्छ। आज तपाईँको ट्रेडिङको बिजनेसमा चाहिँ फस्ट्याएको कारण, तपाईँको सुरुको क्वेसन यो पनि थियो, नेपालमा फस्ट्याएको कारण के छ भने, एउटा एजेन्सी लिएर म 2 अरब रुपियाँ कमाउन सक्छु भने मैले यत्रो मेहनत गरेर 5000 कामदार र कर्मचारी राखेर मैले उद्योग चलाएर 20 करोड कमाउनको लागि कसैले लगाउँछ? बौला कुकुरले टोकेको मान्छेले गर्छ नि, म जस्तो मान्छे बौला मान्छेले मात्रै गर्छ कि अरू कसैले गर्दैन। घरानाहरू जुन पहिला औद्योगिक घरानाहरू थिए त्यो बिस्तारै चाहिँ ट्रेडिङमा आइसक्यो सबै। त्यसको कारण के त? कहीँ न कहीँ दोषी त हाम्रो चाहिँ सिस्टमै हो नि। र यो कुरा बुझ्नु पऱ्यो कि यो फन्डामेन्टल कुरा हो। त त्यसलाई जबसम्म चेन्ज हुँदैन, यो चेन्ज गर्ने तरिका के हो भने, अब गभर्मेन्टलाई सबै छोडिदेऊ, सबै कुरा छोडिदेऊ भनेर हुँदैन। दिन सक्ने भनेको के हो भने, एउटा निर्यातमा चाहिँ इन्सेन्टिभ दिनु पऱ्यो, उद्योगहरूको लागि कामदारहरूको लागि ट्रेनिङ दिनु पऱ्यो। अब जस्तै गार्मेन्टको कुरा गरौँ, अहिले यो कोरोनामा चाहिँ गार्मेन्ट उद्योगहरू धेरै फस्ट्याएको छ, त त्यसको लागि अहिले नै 2 लाख कामदारको कमी छ। त्यो इन्डियन कामदारको भरमा छ। त्यो 2 लाख कामदार हामी 1 वर्षभित्र ट्रेनिङ गर्न सक्यौँ भने त्यो सम्भव छ कि छैन? त्यो आफ्नो ठाउँमा छ, त्यसलाई हामी सम्भव बनाउन सक्छौँ कि सक्दैनौँ। तर 2 लाख कामदार त नेपालीले काम पायो नि त। त्यति पाउने बित्तिकै त्यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ बसाएर घरमा पैसा दिन तयार, तर त्यसलाई चाहिँ ट्रेनिङ गरेर त्यसलाई चाहिँ काममा लगाउन चाहिँ तयार छैन। यो पोलिसीको दोष हो कि होइन? यो समग्र रूपमा हेर्दाखेरि म त के भन्छु भने, हामीसँग बजेटको कमी होइन, हामी आफूलाई गरिब देश भन्नु जरुरी छैन, हामी धेरै धनी देश हो, हामीलाई केही चाहिँदैन बाहिरबाट। हामीलाई चाहियो के भने चाहिँ हाम्रै भएको रिसोर्सेसलाई हामीले राम्रो युज गर्न सक्नु पर्यो। हामीसँग पैसा भएको पनि नभएको पनि होइन, हामीसँग भएको पैसालाई हामीले युटिलाइज गर्यो भने फर्केर त गभर्मेन्टमै जान्छ नि। 4 चोटिमा त त्यो गभर्मेन्टको भइहाल्छ नि, हो कि होइन? अनि त त्यो घुमाउनु पर्यो नि त त्यो पैसालाई। त्यसैले इम्पोर्टलाई मात्रै तपाईँको बढी ल्युक्रेटिभ बनायो भने कहिले पनि इन्डस्ट्री लाग्दैन। बटम लाइन भनेको यही हो। कृषिको लागि पनि तपाईँले ल्युक्रेटिभ बनाउनु पर्यो सेक्टरलाई। म त अब छातीको जोरमा ल ठिक छ, मलाई त 2 वर्ष नोक्सान हुन्छ भने पनि म चलाउँछु, मैले कृषिलाई प्रफिटेबल बनाएर छोड्छु। यो त मैले अब मेरो अब मैले बिजनेस हेर्न छोडेँ, तर अझै पनि मेरो इन्ट्रेस्ट चाहिँ कृषिलाई जसरी पनि म सक्सेस बनाएर देखाउँछु।
यो मोडललाई म सक्सेस बनाएर देखाउँछु भन्नेमा छु। तर म मेरो लागि सक्सेस बनाएर त भएन, त्यो साना किसानको लागि जबसम्म सक्सेस हुँदैन तबसम्म त्यो काम लाग्दैन। हेर्नुहोस्, र उद्योगीमा पनि म आज एक्सपोर्ट गरिरहेको छु, मैले सक्सेस बनाएँ 25 वर्ष लागेर, आजको आएर मितिमा सक्सेस भयो। त्यो हेरेर अरू पनि केही उद्योगहरू सक्सेस भएको छ, केही उद्योगहरू लागेको छ, त्यो राम्रो पक्ष हो। तर त्यतिले पुगेन कि साना उद्योग छ, यो साना उद्योगको लागि त सरकारले माहौल बनाइदिनु पर्यो, पैसा धेरै मागेको होइन। अब सर, यो बजेटको तपाईँले सरसर्ती एनालाइसिस गरिहाल्नुभयो कि पैसा छ तर कार्यान्वयन छैन, त्यसको प्रभावकारिता छैन, यसमै अड्किरहेको छ, राइट ठाउँमा छैन। कृषिको बजेट योपालि पनि तपाईँको भण्डारण बनाउने, त्यो के शीत भण्डारण बनायो भने चाहिँ अनुदान दिने भनेको छ। त्यो भएको शीत भण्डारण त काम लागेको छैन, त्यसमा त च्याउको खेती भइरहेको छ, त्यसमा त फुड स्टल बनेको छ भनेपछि त्यो त्यस्तोलाई त काम लागेको छैन। हामी जस्तो मान्छेलाई मोटाउने मात्रै काम हो क्या त्यो, या त नेताहरूलाई या कर्मचारीहरूलाई या हामी जस्तो व्यापारीहरूलाई चाहिँ मोटाउनको लागि बनेको त्यो, त्यसले फाइदा हुँदैन। संरचना भनेको तपाईँको स्थानीय तहको सरकारमा बन्नु पर्यो, प्रदेश तहको सरकारमा बन्नुपर्छ, अनि मात्रै काम लाग्छ। त्यो सबै किसानलाई हुने संरचना चाहियो। त्यही मैले भने पैसा छ तर कार्यान्वयन, यस्तो कार्यान्वयन भएर पनि केही फाइदा हुँदैन नि, कार्यान्वयन त्यहाँ हुनु पर्यो कि यो पैसा जहाँ आवश्यक छ त्यसको संरचना चाहियो कि, जुन मैले अघि भने। अब तपाईँ जस्तो एउटा चाहिँ उद्योगी, एउटा व्यवसायीबाट सबैले बुझ्ने गरी चाहिँ नेपालको अहिलेको राजनीतिक परिस्थिति होइन कहिल्यै स्टेबल छैन होइन, केही आशा थियो त्यो फेरि अहिले चाहिँ फेरि निष्क्रिय जस्तै भएको छ त्यो आशा। अब बुझ्ने गरी चाहिँ भन्दाखेरि अबको आर्थिक बाटो, समृद्धिको बाटो चाहिँ के हुनसक्छ त छोटकरीमा भन्दाखेरि? मैले सबै कुरा भनिसकेको छु, त्यसलाई म समअप गरिदिन्छु। कुरा त्यति नै हो। आवश्यकता के छ भने सबभन्दा पहिले कृषिलाई चाहिँ इम्पोर्टलाई निरुत्साहित गर्नु पर्यो। त्यो गर्ने बित्तिकै नेपालमा चाहिँ भएको किसानहरूको लागि बिउ, मल, तपाईँको सिँचाइ र यो कृषि यन्त्रको व्यवस्था गरिदिनु पर्यो, त्यसले उत्पादन हुन्छ। त्यसपछि बजारीकरणको लागि तपाईँले लोकल लेभलमा नै संरचनाहरू बनाउनु पर्यो, त्यहाँ कलेक्सन सेन्टरदेखि लिएर ढुवानीको पुर्याउनसम्मको पिपिपी मोडलमा होस् या सरकारी निकायको मोडलमा होस् त्यो बनाउनु पर्यो। त्यति भए कृषिमा फड्को मार्न सक्छौँ। हामी जिडिपीमा धेरै ठुलो, किनभने आज पनि जिडिपीमा धेरै ठुलो सङ्ख्या छ। त्यसपछि जहाँसम्म उद्योगीकरणको कुरा छ, यो कृषि प्रशोधन उद्योगहरू त त्यहीँबाट जन्मिन्छ र साना साना एसएमई साना उद्योगहरूको लागि अहिले भएको जुन ओपन बोर्डर त एउटा ठाउँमा भयो, तर भन्सारको दरै यत्रो छ र अन्डर इन्भेस्टिङ एकदम ऱ्याम्पेन्ट छ। त्यसलाई रोक्नको लागि चाहिँ अब चाहिँ फ्लोर प्राइसहरू कायम गर्नु पर्यो र त्यो गर्ने बित्तिकै र भन्सारहरू बढ्नुपर्ने थियो, अब नभए पनि त्यसलाई चाहिँ नन ट्यारिफ ब्यारियरबाट त्यसलाई निरुत्साहित गर्नु पर्यो। त्यो गर्ने बित्तिकै साना साना उद्योगहरू चाहिँ फस्ट्याउन थाल्छन्, यहाँ अहिले भएका उद्योगहरू पनि फस्ट्याउन थाल्छन्। त्यसमा नाफा कमायो भनेर सोच्नु भएन, 5-10 वर्षको लागि उद्योगमा नाफा गर्न दिनु पर्यो, तब न आउँछ। जसरी ट्रेडिङमा आयो त्यसरी नै नाफा यसमा गर्न दिनु पर्यो। आज सिमेन्टलाई दिनुभयो, हेर्नुहोस् यत्रो सिमेन्टको उद्योग आयो कि आएन? डन्डीमा दिनुभयो, तपाईँले 35% प्रोटेक्सन दिनुभयो, 30% 35% प्रोटेक्सन दिनुभयो, आयो, त्यो राम्रो कुरा हो। तर त्यस्तै अरू इन्डस्ट्रीलाई पनि दिनु पर्यो नि त, त्यो दिनु पर्यो। अर्को त्यसको लागि स्टेबल गभर्मेन्ट अथवा त्यो हुनु कुनै जरुरी छैन। यो जो एकचोटि तपाईँ बाबुराम भट्टराई अर्थमन्त्री बन्नुभएको थियो, उहाँको कार्यकालमा यहाँको इन्डस्ट्रीहरू पनि फस्टायो, तपाईँको राजस्व पनि वात्तै बढ्यो, किनभने उहाँले दुईवटा काम मात्रै गर्नु, एउटा चाहिँ खासाबाट आउने स्मग्लिङलाई एकदमै निरुत्साहित गर्नुभयो, आउनै दिनु भएन, कन्ट्रोल गर्नुभयो, मार्केटमा पनि भिजिलेन्स बढाउनु भयो। त्यो बेला माओवादीको एक किसिमको डर थियो, त्यसले पनि काम गर्यो होला। कस्टममा पनि एकदमै टाइट भयो। अर्कोतिर के गर्नुभयो भने उहाँले चाहिँ यो तपाईँको इम्पोर्टलाई नै कहीँ न कहीँ अन्डर इन्भोइसिङलाई एकदमै निरुत्साहित गर्नुभयो। त्यो त्यतिमा फेरि प्रधानमन्त्रीको कार्यकाल हेर्नुहुन्छ भने त्यति सफल भएन उहाँको, तर चाहिँ अर्थमन्त्रीमा मलाई लाग्छ उहाँ आजको मितिमा भएभरका अर्थमन्त्रीमा सबभन्दा सफल हुने मध्येको एकजना त पक्कै पर्नुहुन्छ। त त्यस्तो नीति चाहियो, त्यो चाहिँ
आजको अर्थमन्त्रीज्यूले पनि गर्न सक्नुहुन्छ। योपालि आश लिएको थिएँ मैले, अनफर्चुनेटली चाहिँ त्यो अब हुनसक्छ यो पोलिटिकल रिजनले होला केही होला, उहाँ त गर्छु भनेर लाग्नु नै भएको थियो। मलाई अझै पनि आश छ उहाँले गर्नुहुन्छ होला बस्नुभयो भने, तर योपालि चाहिँ चुक्नु भएको छ, कहीँ न कहीँ चुक्नु भएको छ। त त्यो एकजना मान्छेले चाहिँ ल्याउन सक्छ कि यो त हाम्रो इतिहासले नै भन्छ नि, त त्यो नै आवश्यक छ कि अहिलेको बेलामा यसलाई किक स्टार्ट गर्नु नै आवश्यक छ। त्यसको लागि पनि त्यो पोलिसीहरू चाहिँ साना उद्यमी र साना किसानहरूको हितको लागि आउने बित्तिकै त्यसपछि फड्को मार्न धेरै टाइम लाग्दैन। हस्, यहाँले एकदमै राम्रो विचारहरू सहित होइन एउटा चाहिँ नीतिगत हिसाबले पनि यसो गर्न सकिन्छ है भन्ने एउटा निकास सहितको सुझाव सहितको यो कुराकानीमा भनिसक्नुभयो। पक्कै पनि जसले यो इन्टरभ्यू हेर्नुहुन्छ कोही न कोहीको त आँखा खुल्छ होला र त्यहाँसम्म पुग्छ होला, यो आशा गरौँ। केन्द्रबिन्दु अनलाइन टिभीको लागि यो समय उपलब्ध गराइदिनु भएकोमा एकदमै धन्यवाद। धन्यवाद।